अस्ति को मेरो उधारो लात यहाँ मलाई मेरो बेजत भइसक्यो क्या 100 रुपियाँ ल दिएँ मैले चुक्ता गरेँ मैले फेरि प्रुफ छ नि केटा यहाँनिर दिन भनेर पछि मागेँ भन्थेँ मैले हेलो गाइज वेलकम ब्याक टु माई न्यू ब्लग तपाईँलाई आज मैले भएको स्वागत छैन जस्ट म चाहिँ ब्लग नबनाएको नि के ब्लग नबनाएको नि अब हरायो कता गयो भन्ने भयो होला होइन जस्ट म चाहिँ चार दिन पाँच दिन जति चाहिँ म युट्युबमा कन्टिन्यू भएन किनकि अब त्यस्तो त्यस्तो के भयो क्या बिजी हुन्छ क्या अनि अहिले चाहिँ स्कुल आउँदाखेरि त बिजी हुन्छ डेली ब्लग नि हाल्नु सक्दैन होइन डेली ब्लग त होइन 3-4 दिनमा नि एउटा ब्लग गएको छैन होइन बिजी हुन्छ जहिले एउटै मात्रै होइन के गर्नु भनेर अनि जस्ट यत्तिकै बसिरहेको थिएँ म चाहिँ होइन अनि म चाहिँ बिहानै उठेँ होइन उठेर चाहिँ बिहान चाहिँ तल यहाँबाट तल कति बाइकमा त्यस्तै 30-40 मिनट लाग्छ होला अनि तल पुग्नु तल फोटो खिच्नु गएको थिएँ कि अनि रातिर हाम्रो गाउँतिर छैन रहेछ त अनि तल गएको थिएँ तल पनि मान्छे छैन रहेछ कि अनि मान्छेहरू त्यत्तिकै जानु मात्रै पऱ्यो अनि तल गएँ तल गएर आएँ अनि आएर स्कुल गएँ स्कुल गएर अनि अहिले फेरि म स्कुलबाट आइसकेँ 4 बजिसकेँ अनि स्कुलबाट आइसकेँ र त्यही न र अहिले चाहिँ टक्कसँगले बिहा चलिरहेको छ नि त बिहा अनि हाम्रो गाउँमा एकजना दिदीको बिहा छ दिदीकै बिहा हो होइन दिदी नै पर्छ मेरो थाहा छ मलाई दिदीको बिहा अनि पर्सि 27-28 गरेरतिर होला अनि त्यहाँ पर्तिर अब दिदीको घरतिर यसो के छ तौ बेहुलीको खबर भन्दै जानु पऱ्यो मैले त्यहाँ बेहुलीको घरमा चाहिँ गएन होइन त्यहाँ दिदी घरमा चाहिँ किनकि त्यहाँ चाहिँ टन्नै मान्छेहरू चाहिँ यताउता काम चाहिँ लाग्छ अब त्यहाँ के गर्नु भनेर होइन अनि पर्सि बिहाको बेलै गरौँ न त्यता चाहिँ होइन बिहाको बेला भोलि पर्सितिर भइहाल्छ नि होइन गरिदिउँ न ब्लग अनि जस्ट चाहिँ म त्यो टोपी छ नि रातो अघिसम्म थिइनँ होइन अनि हाम्रो मम्मीले चाहिँ मलाई चाहिँ त्यहीँ निनीको पसलबाट के निनीको पसलबाट किनेर ल्याइदिनु भएको छ कस्तो टाइट टाइट लगाइरहेको थियो चाहिँ अनि त्यस्तो खुल्ला भएर अहिले चाहिँ क्या होइन अनि अघि चाहिँ खुल्ला चाहिँ थिइनँ किनकि अघि अब स्कुलमा जस्तो धुम्म चिसो भएर त्यहाँ लास्टै चिसो भइसकेको छ कि आजभोलि चाहिँ यतातिर हाम्रोमा चाहिँ होइन अनि ठ्याक्कै समुद्र सतहदेखि क्या हाम्रो 2200-2300 मिटर अग्लोमा छ होला हाम्रो घरहरू हाम्रो गाउँ होइन अनि जस्ट अनि अहिले त मैले दुइटा ज्याकेट सक्यो एउटा यहाँ यो भित्रको एउटा होइन ज्याकेट दुइटा ज्याकेट लाउनु पर्छ अस्तिसम्म चाहिँ योभन्दा एक हप्ता अगाडिसम्म एउटा ज्याकेट हुन्छ भने अब अहिले चाहिँ दुइटा ज्याकेट चाहिरहेको छ अनि अहिले चाहिँ मैले चाहिँ कहाँ हिँडेको भने टक्कसँग साथी घरमा हिँडेको साथी घरमा चाहिँ मेरो उधारो थियो कि अस्ति साथीहरूसँग खाजाएको थियो अलिकति होइन अनि त्यो तिर्दिनु पऱ्यो भने त्यो तिर्दिनु पऱ्यो अनि त्यसपछि लास्ट अब अस्ति मैले अस्तिको भ्लग हेर्नु भएको छ नि त्यो एउटा साथी त्यो साथीको चाहिँ त्यो के अरे फोन फुटेको थियो नि त अनि फोन फुटेको थियो त्यो फोन भिन्थ्यो होइन अनि फोन भिन्थ्यो अनि त्यसपछि के अरे तँ चाहिँ के गरेको त्यहाँ त्यता माथि जान माथि टन्नै छ मैले अस्ति टन्नै ल्याएको थिएँ तपाईँ थाहा छैन केटाहरूलाई कता पत्केर हुन्छ अरे त अनि त्यसको चाहिँ फोन फुटेको थियो नि त अनि फोन फुटेको भएर अनि त्यसको नयाँ फोन छ ल्याएको छ अस्ति होइन अनि तपाईँको त्यसको नयाँ फोन हेर्नु जाउँ न त भनेर तर मैले देखिसकेँ अनि तपाईँको मैले भ्लगमा चाहिँ क्याप्चर गरेको थिइनँ कि अनि आज चाहिँ टक्कसँगले गएर त्यसको मोबाइल पनि म देखाइदिन्छु तपाईँहरूलाई फर्स्ट गाइज होइन मैले चाहिँ यो साथी घरमा आइपुगिसकेँ अनि यो चाहिँ माथि रहेछ यसको नयाँ नयाँ फोन छ यहाँनिर होइन यसको खै फोन देखाएर नयाँ नयाँ अस्ति फुटेको यसकै हो तेरो मम्मी कहाँ गयो गैरी अस्तिको मेरो उधारो ला त यहाँ मलाई मेरो बेजत भइसक्यो 100 रुपियाँ ल दिएँ मैले चुक्ता गरेँ मैले फेरि प्रुफ छ नि केटा यहाँनिर दिन भनेर पछि मागेँ भन्थेँ मैले जानेको छु जेक्लै घरमा बसिरहेको छ यसको नयाँ नयाँ फोन यसको यहाँनिर नयाँ नयाँ फोन छ होइन कस्तो यो यसको नयाँ नयाँ फोन यो क्यामेरा उल्टो भइहाल्दो रहेछ यो चाहिँ यसको नयाँ नयाँ फोन चाहिँ यो यस्तो छ यसको त्यहाँ कतै पनि स्याउको चिन्ह देख्दिनँ म स्याउको चिन्ह छैन यहाँ मेरोमा चाहिँ किनकि स्याउको चिन्ह छ पछाडि काटेको म आफूले स्टिकर ल्याएर टालेको कि अनि यसको स्टिकर पनि टालेको छैन रहेछ खोइ यी परबाट हेर्दाखेरि नै यो त आइफोन होइन अरू केही हो जस्तो हुन्छ तँ नजानु हो त जाउँ गैरी ल मम्मी आएपछि जानु भनेर बस अब त्यहाँ तलतिर तेरो भाउजू कति दिन्छु मैले 200 तेल ल्याएर दिन्छु म एक दिन आज उफ्रिन्थेँ नि तेल हाल्नु लगाएर भाउले मलाई तेल हाल्नु लायो भने लगाएपछि मैले हालेँ 525 त्यसपछि त पैसै उफ्रेन हौ
पर बिहे घरतिर जानुपर्छ अहिले अहिले त नजाने पर्सि एकपछि बिहेमा जाने हामी ल भोलि त काम भोलि के काम राँगा काट्ने ए भोलि राँगा काट्ने राँगा त यो के काट्नु जस्ट हामी छैन जस्तो म चाहिँ हामी त्यहाँ त्यहीँ घर बसिरहेको थियौँ अनि हामी बसिरहेको थियौँ अनि अहिले चाहिँ साँझमै के साह्रै साह्रो हुँदैछ भर्खर यतिखेर स्याल कराउनु थाल्यो स्याल हेरेर आएको खेच्नु आएको स्यालै पो छैन रहेछ स्यालै कहाँ पुग्यो कहाँ पुग्यो त्यो चाहिँ अगाडि गइसक्यो पर होइन अनि म चाहिँ यहाँ त आउँदैछु अनि स्याल यतिखेरै कराएर यहाँनिर हामीलाई यहाँ कुदाएर उहाँ माथिदेखि कुदेर आएको हामी जस्तै त्यो कराइदिनेछु स्याल त्यो पनि एक प्रकारको स्यालै हो होइन जस्ट पनि हामी यता हिँड्दैछौँ जस्ट हामी त्यसको घरबाट आइसक्यौँ होइन अनि यतातिर त्यस्तो परेर आइरहेको थियो यतातिर यस्तो कुहिरो यस्तो कुहिर अरे यो के अरे धुवा यत्रो छ यतातिर यस्तो छ त्यो कुहिरो उतापट्टि पनि त्यस्तो भइरहेको छु आगोको के अरे ज्वालामुखी विस्फोट भइरहेको छ उतातिर होइन अनि यस्तो भइरहेछ होइन यस्तो यस्तरी खिच्नुपर्छ फोटो हामीले अनि यस्तो छ त तर यो ठाउँहरू म सबै घुमिसकेँ यो पारि आँखाले जति भ्याउँछ त्यति यता यता यहाँ यो छ होइन अनि यसको नयाँ मोबाइल यहाँ खिच्दैछ किनकि यसमा चाहिँ बल्क स्याउको चिन्ह छैन यसको अनि यस्तो छ हाम्रो गाउँतिर यता यस्तो छ नि त यतातिर त होइन यस्तो हावा आइरहेको छ नि यतातिर लास्ट चिसो भरिसकेछ हाम्रोतिर यस्तो ठाउँ होइन यस्तो खतरा छ नि यतातिर आइ झन्डेको अघि हामी स्कुलमा बस्नु जाँदा यो गर्थ्यो नि त्यो कुराहरू सब यतातिर थियो अहिले छैन दुईवटा केटाहरू यतातिर आउँछन् र यसका चल्छ नेक्स्ट डे भइसकेको छ अनि हिमाल चाहिँ म ट्युसन हिँड्दैछु होइन अनि हिजो चाहिँ म ट्युसन गइनँ किन हिजो तल म नेता बजारतिर गएको थिएँ नि त अनि तल गएको थिएँ अनि गइनँ तर आज चाहिँ हिँड्दैछु ट्युसन अनि अब बेला जहिले घरमै 8:45 हुन्थ्यो आज ठिक्क समयमा जा हिँड्दैछु म आज चाहिँ छिटो नउठ्यो नि ठिक ठिक समय उठ्यो होइन अनि सात भनेपछि 7:30 उठेको थिएँ अनि अहिले चाहिँ टक्कसँग ट्युसन हिँड्दैछु हिजो पनि गएको छैन क्या म ट्युसन अनि आज चाहिँ गइदिनु पर्यो भनेर आज चाहिँ गइदिनु पऱ्यो होइन मसित सँगै ल्याएर चाहिँ हिजो मात्रै छुटेको मेरो ट्युसन होइन अनि यहाँ टक्कसँग बुक छ यहाँ अनि म चाहिँ हिँड्दैछु हाम्रो स्कुलको होइन स्कुलको इन्ट्री भइसकेको छ मेरो फर्स्ट गाइड म चाहिँ ट्युसनबाट आएर अनि ट्युसनबाट आएँ आएर स्कुल गएँ स्कुल गएर फेरि घर गइसक्यो 4 बजिसक्यो अनि घर गइसक्यो अनि जस्ट यता म यतै हिँड्दैछु होइन यता स्कुलतिर अनि बिहेको गएर त्यहाँ खाजा साजा पनि खायो बिहे चाहिँ आज चाहिँ होइन भोलि हो होइन अनि 27 गते अनि जस्ट यो भिडियो चाहिँ भोलि आउँछ होला तै पनि होइन अनि अहिले स्कुलतिरै हिँड्दैछु म एकदमसँगले एकदमसँगले तावर घुमेर उभो जाने उभो जाने होइन उनीहरूले कामै दिएको अनि टक्कसँगले यता अनि हाम्रो निनी चाहिँ अस्ति चाहिँ उता काठमाडौँतिर जानुभएको थियो अनि अहिले त आउनु भइसक्यो अहिले त निनीको पसलतिर पनि जानु पऱ्यो अन्त त्यही त जस्ट गाइडमा चाहिँ यता अब तलबाट स्कुलतिरबाट यस्तोहरू घुमेर साथी घरबाट यस्तो आएर निनीको पसल निस्केर अनि अहिले चाहिँ फेरि घर हिँडिसक्यो अब चाहिँ 5 बज्नु आँट्यो होइन 5 बज्नु आँट्यो अब फेरि बेलुका पनि ट्युसन छ क्या मेरो चाहिँ अनि अब चाहिँ म घर ट्युसन जानुपर्ने हुन्छ ट्युसन जानुपर्ने हुन्छ त भयो नि त जान्छु कि जाँदिनँ त मलाई पनि थाहा छैन आज अनि जस्ट अब चाहिँ म चाहिँ घरतिर लाग्दैछु हाम्रोतिर दिन चाहिँ जहिले हाम्रो स्कुल हुँदाखेरि चाहिँ जहिले धुम्मो हुन्छ होइन अनि अब स्कुल बिदा भएपछि चाहिँ यस्तो हुन्छ कि हाम्रो यस्तो खुल्ला होइन त्यहाँ कराउँदैछ ओइ मलाई एक भारी सोध्यो त माथितिर नि छ कि छैन छ मैले 3 भारी 4 भारी मात्रै ल्याएको अस्ति ल ओइ भोलि त्यति बजी स्कुल बिदा भएछ आउने हो ओ भोलि मलाई बोला ल जस्ट अब भोलि फेरि महिनासम्म पत्केर सोडाउनु पर्ने भयो होइन जस्ट एक भारी पत्केर सोडिदिनु पऱ्यो आएर जस्ट हुन्छ नि त अलिअलि भएन होइन अनि यहाँ थुक्पा फ्याक्ट्रीमा चाहिँ पुरै सामान थुक्पा बनिनु थालिसकेको चाहिँ मलाई थाहा छैन थुक्पा बनिनु थालेको नि जस्ट ट्राई गरिदिएर चाहिँ कस्तो हुन्छ भनेर अनि अहिले चाहिँ बन्द भएछ अनि थुक्पाको त्यो मालिक पनि पर्तिरहेको थियो होइन निनी पसलमै अनि अहिले चाहिँ यहाँ छैन अनि भोलि चाहिँ म आएर यहाँ टक्क देखाइदिन्छु कस्तो कस्तो के छ भोलि हुन्छ कहिले हुन्छ होइन यहाँ चाहिँ देखाइदिन्छु जस्ट हाम्रो गाउँतिर चाहिँ बिहा चाहिँ लाग्दै छ होइन जस्ट अनि आज
अनि उता पर खाने बस्ने ठाउँ पनि बनाइसकेको छ, यतातिर गाडीहरू आइसकेको छ। अनि जस्ट अब म चाहिँ घर जानुपर्नु हुन्छ होइन, घरको एउटा ट्युसन जान्छु, के गर्छु थाहा छैन होइन। र यसका आजको भ्लग चाहिँ इन्ड हुन्छ होइन, जस्ट अनि म चाहिँ घरमा आएर चाहिँ ट्युसन जानु हुन्छ, गएँ ट्युसन चाहिँ गएँ होइन, भोलि चाहिँ नआउनु भनेको छ, भोलि चाहिँ सरले पनि नआउनु भन्छ कि होइन। अनि जस्ट म चाहिँ अनि त्यहाँ ट्युसन गएँ, ट्युसन गरेर घर गएँ, घर गएर खाना खाएँ, खाना खाएर फेरि सुत्नु आएको छ अहिले चाहिँ होइन। अनि जस्ट अब आजको भ्लग चाहिँ यतातिर व्यवस्था हुन्छ, र थ्याङ्क्स फर वाचिङ। भन्नुभन्दा अगाडि पनि त यही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सब्सक्राइब गर्नु नभुल्नु होला। र अब चाहिँ थ्याङ्क्स फर वाचिङ, बाई बाई।